नमस्कार दूरदर्शन न्यूज में हार्दिक स्वागत छ म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माण का लागि संचार अभियान यो हो दूरदर्शन टेलिभिजन दूरदर्शन न्यूज को सुरमा हेडलाइन्स। पूर्वी नवलप्रासी अमलटाड़ी में एक दिने निःशुल्क प्रजनन स्वास्थ्य शिविर संपन्न करीब 71 जना ने परीक्षण कराए। निर्वाचन को नतीजा आएपछि विभिन्न दलहरूले गरे चुनावी समीक्षा। नयाँ शक्ति पार्टी नेपाल र जनमुक्ति पार्टी को समीक्षा शुक्रवार संपन्न। नवलपुर विरय त्रिवेणी गाउँपालिका 2 मा 3 दिने सिपमूलक व्यावसायिक च्याउ खेती तालिम संपन्न। तालिमबाट सिकेका कुरालाई व्यवहारमा लागू गर्ने सहभागीहरूको जोड। शुक्रबार भएको प्रमुख 5 दलको बैठक बिना निष्कर्ष। टुङ्गियो अध्यादेशमा उल्लेख भएको एकल संक्रमणीय मत प्रणाली असंवैधानिक भएको प्रति एमाले अध्यक्ष ओलीको विरोध। र एभरेस्ट प्रिमियर लिग क्रिकेटमा पोखरा राइनर्सले शुक्रबार दोस्रो जित हात पार्यो। अब समाचार विस्तारमा। नेपाल परिवार नियोजन संघ नवलप्रासीको आयोजनामा पूर्वी नवलप्रासीको अमलटाडी 15 मा यौन रोग तथा प्रजनन स्वास्थ्य सम्बन्धी एक दिने चेतनामूलक निःशुल्क शिविर सम्पन्न भएको छ। शुक्रबार सम्पन्न स्वास्थ्य शिविरमा नेपाल परिवार नियोजन संघ नवलप्रासीका निमित्त शाखा प्रमुख एमनाथ पौडेल, शाखाका पूर्व अध्यक्ष उपेन्द्र गौतम लगायतको टोलीले प्रजनन तथा परिवार नियोजनको बारेमा जानकारी दिनुभएको थियो भने स्वास्थ्य परीक्षण समेत गर्नुभएको थियो। सामुदायिक स्वास्थ्य केन्द्र अमलटाडीको सहकार्य समेत रहेको शिविरमा 71 जनाले प्रजनन स्वास्थ्य परीक्षण गराएका थिए। यसैबीच विगत 4 वर्ष अघिदेखि काउसति 15 स्थित मुसहर बस्तीमा सुरु गरिएको प्रजनन स्वास्थ्य कार्यक्रम प्रभावकारी हुन नसकेको बताइएको छ। विशेष गरी अशिक्षा, चेतनाको कमी र परम्परागत चालचलनका कारण प्रभावकारी हुन नसकेको निष्कर्ष निकालिएको हो। परिवार नियोजन संघ नवलप्रासीका निवर्तमान सभापति उपेन्द्र गौतमले कार्यक्रममा बोल्नु हुँदै यस्तो बताउनु भएको हो। उनीहरू यौनको विषयमा खुल्ला ढङ्गले छलफल गर्न सक्दैन। यौनको विषयमा चर्चा गर्न पऱ्यो भने लाज मान्ने अवस्था छ एकातर्फ छ भने, अर्कोतर्फ उनीहरू रोजीरोटीको लागि चाहिँ जङ्गलमा जाने, किनभने यो हाम्रो राष्ट्रिय निकुञ्जको आडमा छ। राष्ट्रिय निकुञ्जबाट आउने जनावरहरूलाई चाहिँ उनीहरूले मार्ने अथवा त्यहाँ जाने रुखहरू ढाल्ने यस्तो प्रवृत्ति थियो। त्यसले गर्दा जबसम्म मान्छे स्वस्थ रहँदैन, मान्छे स्वस्थ नरहँदासम्म चाहिँ उसले चाहिँ आफ्नो परिवार पाल्नको लागि मात्रै सङ्घर्ष गरिराख्नुपर्ने हुन्छ र त्यो सङ्घर्ष गर्दाखेरि चाहिँ मान्छेले अप्रत्यक्ष तवरबाट जैविक विविधताको नाश गरिराखेको हुन्छ। यस्तै उहाँले उक्त कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि आफूहरूले गरेको योजनाको बारेमा पनि जानकारी गराउनु भयो। साथै यस कार्यक्रमले प्रजनन स्वास्थ्य, यौन रोग लगायत जैविक विविधतालाई एकीकृत गरी लैजाने अवधारणाका साथ लागि परेको बताएका छन्। मुसहर बस्ती सीमान्तकृत रहेको र यहाँ बासिन्दाहरू अझै पनि प्रजनन स्वास्थ्य सम्बन्धी अनभिज्ञ भएका कारण प्रजनन स्वास्थ्य बारे जानकारी जनचेतना जगाउने उद्देश्यका साथ कार्यक्रम विगत लामो समयदेखि प्रजनन स्वास्थ्य कार्यक्रम सञ्चालन गरिएको परिवार नियोजन संघ नवलप्रासीका निमित्त शाखा प्रमुख एमनाथ पौडेलले जानकारी दिनुभयो। किन हामी उहाँहरूसँग यसरी यत्रो गर्दाखेरि पनि हामी किन सकेनौँ? जस्तो अघि तपाईँले भन्नुभयो, म त्यो हामी सबै कुरो यहाँ एकदमै हामी अपरेसनदेखि जम्मै कुरो गर्छौँ भने, तर साधारण एउटा टाउको दुखिरहेको मान्छे, एउटा जिउ दुखिरहेको, एउटा मिन्स प्रब्लम भइरहेको मान्छे, त हामी यहाँ दबाईदेखि दिन सकिरहेको छौँ नि होइन? त्यो कुरो बुझ्ने अहिले पनि आजको पनि मैले क्लिनिक हेरेँ, म त्यहीँ बसेर आएको थिएँ, आजको पनि मैले के भने 75% बुझ्ने मान्छे नै हुनुहुन्छ होइन? 25% मात्र। अमलटाडी स्वास्थ्य चौकीका प्रमुख छनिराम महतोले सीमान्तकृत बोटे मुसहर बस्तीमा विशेष गरी शिक्षा चेतनाको कमीका कारण यो कार्यक्रम प्रभावकारी बन्न नसकेको दावी गर्नुभयो। कार्यक्रममा नेपाल परिवार नियोजन संघ नवलप्रासीका सभापति प्रबलराज रेग्मी, उपेन्द्र गौतम, निमित्त शाखा प्रमुख एमनाथ पौडेल लगायतको उपस्थिति रहेको थियो।
नयाँ शक्ति पार्टी नेपाल नवलपुरले प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनको समीक्षा सम्पन्न गरेको छ। शुक्रबारका औसती 8 स्थित टरुवा ढिकमा सम्पन्न भएको कार्यक्रममा नयाँ शक्ति पार्टी नेपाल नवलपुरका वरिष्ठ जिल्ला सदस्य गुडाखर पाण्डेको अध्यक्षतामा रहेको थियो भने नयाँ शक्ति पार्टी प्रदेश नम्बर 4 संयोजक रुद्रबहादुर गुरुङ कार्यक्रमका प्रमुख अतिथि रहनु भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि समेत रहनुभएका पार्टी प्रदेश नम्बर 4 संयोजक रुद्रबहादुर गुरुङले नेपाली काङ्ग्रेसको कुनै एजेन्डा नभएको र वाम भन्नेहरू खोक्रो राष्ट्रवादी भएको बताउनु भयो। पुराना पार्टीहरूमा वैज्ञानिकता केही नभएको र उनीहरूले केही काम गर्न नसक्ने समेत उहाँले ठोकुवा गर्नुभयो। भर्खर सम्पन्न निर्वाचनमा जनताले भोट दिए तापनि अबको 5 जनताले पछुताउनु पर्ने र अन्तत्वगत वा जनताले कुरा बुझेपछि नयाँ शक्ति पार्टी नै सत्तामा आउने समेत तर्क राख्नुभयो। त्यसको लागि अहिलेबाट नै पार्टीलाई साथ सहयोग प्रदान गर्न नेता कार्यकर्ता समर्थक तथा शुभचिन्तक महानुभावहरूलाई अनुरोध समेत गर्नुभयो। कार्यक्रममा पार्टीका जिल्ला संयोजक मोती रिजाल, नवलपुर क्षेत्र नम्बर 1 उम्मेद्वार कृष्ण गौतम, प्रदेशसभा 1 का उम्मेद्वार सरोज खरेल, प्रतिनिधिसभा 1 का उम्मेद्वार पिताम्बर महतो, प्रदेशसभा 2 का उम्मेद्वार भोजबहादुर चौधरी, प्रदेशसभा 2 का उम्मेद्वार लोकबहादुर केसी, सङ्घीय परिषद सदस्य वासु बस्याल, जगतनाथ अर्याल लगायतको आतिथ्यता रहेको थियो भने कार्यक्रमको सञ्चालन प्रदेशसभा सदस्य मङ्गल लामाले गर्नुभएको थियो। कार्यक्रममा सबै नेता तथा कार्यकर्ताहरूले आफ्नो विचार समेत प्रकट गर्नुभएको थियो। यसैबीच शुक्रबार नै राष्ट्रिय जनमुक्ति पार्टी नवलपुरले पनि भर्खर सम्पन्न प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनको समीक्षा सम्पन्न गरेको छ। मध्यबिन्दु नगरपालिकाको अरुण खोला स्थित सामुदायिक वनको कार्यालयमा सम्पन्न कार्यक्रममा पार्टी जिल्ला अध्यक्ष तिलबहादुर झेडीको अध्यक्षता रहेको थियो भने सङ्घीय परिषद सदस्य क्याप्टेन नरबहादुर ठाडाको प्रमुख आतिथ्यता रहेको थियो। मध्यबिन्दु नगर कमिटीका सचिव टक ढेगाले सञ्चालन गर्नुभएको कार्यक्रममा पार्टीका नेता तथा कार्यकर्ताहरूले आफ्ना विचार व्यक्त गर्नुभएको थियो भने पार्टीलाई मतदान गर्नुहुने सम्पूर्ण मतदाताहरूलाई हार्दिक आभार पनि व्यक्त गरिएको थियो। सवारी दुर्घटना मुलुकमा दिनहु भएको सुनेर देख्ने गरेका छौँ। सवारी दुर्घटनामा परे कतिको मृत्यु भएको छ भने कतिपय मानिस अङ्गभङ्ग भएर बाँच्न बाध्य छन्। विशेषत सवारी चालकहरूको लापरवाहीका कारण सवारी दुर्घटना हुने गरेको पाइन्छ भने कतिपय जोखिमयुक्त सडकका कारण पनि दिनहु यसरी सवारी दुर्घटना निम्तनी गरेको छ। जसका लागि ट्राफिक कार्यालय लगायत विभिन्न सङ्घ संस्थाहरूले सवारी दुर्घटना न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रमहरूको सञ्चालन गर्दै आएको छ। सवारी दुर्घटना न्यूनीकरणका लागि सवारी चालक लगायत ट्राफिक र आम सर्वसाधारणहरूले कस्तो भूमिका खेल्नु पर्ला त प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट। वर्तमान भयावह सवारी दुर्घटना श्रृङ्खलाको प्रत्यक्ष सम्बन्ध मुलुकको राजनीतिक अराजकतासँग गाँसिएको छ। प्रशासन प्रहरीले जति राम्रो काम गरे पनि राजनीतिक नेतृत्वले नै हो मुलुक चलाउने, जसमध्ये दुर्घटना न्यूनीकरण पनि पर्छ। सडक दुर्घटना हुनुका कारण सवारी चालकको लापरवाही, तीव्र गति, सडक अव्यवस्थित हुनु, चालकको क्षमता र प्रशिक्षणमा कमजोरीले गर्दा सडक दुर्घटना हुने गरेको पाइन्छ। सडक दुर्घटना किन हुन्छ त सर्च फर कमन ग्राउन्डमा कार्यरत बालिका चौधरी बताउनुहुन्छ। दुर्घटना किन हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदा हुँदै पनि यो कारणले हुन्छ भन्ने आम नागरिकलाई थाहा छ र पनि तिनीहरूले व्यवहारमा नउतार दिएको भएर त्यो ज्ञानलाई चाहिँ व्यवहारमा नउतारेको भएर दुर्घटनाहरू हुन्छ। जस्तै मोटरसाइकलमा हेलमेट लगाउनु पर्छ भन्ने थाहा छ तर के गर्छ अहिलेको युवा पुस्ताले के गरेर हुन्छ कपाल बिग्रिन्छ भनेर हेलमेट लगाउँदैन। एक अर्को कुरा यो बाटोमा ट्राफिक छैन त्यही भएर हेलमेट नलगाएको होइन ल ठिक छ ट्राफिकको लागि हेलमेट लगाउने हो कि आफ्नो लागि हेलमेट लगाउने भन्ने कुरा चाहिँ त्यो कुरा पनि थाहा छ कि म मेरो लागि हेलमेट लगाउनु पर्छ र पनि मान्छेहरूले के गर्छ भने हेलचेक्राइ गरिदिन्छ त्यसले गर्दा चाहिँ दुर्घटना धेरै घेर आउँछ। अर्को कुरा धेरै सवारी साधन चलाउने मान्छेहरू यो लङ रुटमा सवारी चलाउने मान्छेहरूलाई चाहिँ ड्राइभरहरूलाई खास गरी देखेको छु। पहिला नियम आयो लङ रुटमा चलाउने 2 ड्राइभर राख्नुपर्छ भनेर ट्राफिकले चेक गर्ने बेलामा ड्राइभरहरूले के गर्ने रहेछ भने मैले आफ्नै आँखाले देखेको 2 लाइसेन्स देखाइदिन्छ। ट्राफिक त त्यहाँ जाँदैन कि हेर्न कुन चाहिँ ड्राइभर हो भनेर चेक गर्न जाँदैन र इन्ट्री गर्ने ठाउँमा चेक पोइन्टमा इन्ट्री गर्ने ठाउँमा के गर्छ भने 2 लाइसेन्स लगाएर 2 ड्राइभर हो भनेर देखाउँछ। आखिरीमा लङ रुटमा होल नाइट के भन्छ एउटै ड्राइभरले
ड्राइभ गर्छ र के हुन्छ लास्टमा दुर्घटना त्यसरी पनि सिर्जना हुन्छ। सार्वजनिक यातायातको नियम फितलो हुने कुरा यातायात संरचनामा मात्र सीमित छैन जबकि सिन्डिकेट प्रणालीलाई नियन्त्रण गर्न नसक्नु एउटा ठूलो कमजोरी हो। सरकार कमजोर हुँदा जिल्लाका सडकहरू पनि मापदण्ड विपरीत बनेका छन्। बसको बडीको बनावट पनि अक्सर कमजोर र मापदण्ड नागेर बनेको हुन्छ र सिटहरूको यति हल्का निर्माण हुन्छ कि दुर्घटना हुँदा चकनाचुर भएर बस यात्रुहरूको शरीरलाई छेद विच्छेद पारिदिन्छ। सवारी दुर्घटनाले गर्दा आम सर्वसाधारणमा कस्तो असर पर्छ त बताउनुहुन्छ कावासती निवासी प्रदीप छेत्री। गाडीभित्र साइड लाइटहरूदेखि लिएर लाइटिङका सिस्टमहरू गाडीभित्र धेरै फङ्सनहरू दिएका छन्, ती फङ्सनहरू युज नगरिदिनु मेन कुरा। अनि त्यसपछि आएर पैदल यात्रीहरूले पनि रेखा लाइनिङ पहेँलो रेखा दिइराखेको हुन्छ, पहेँलो रेखा मिचेर चाहिँ हिँडिदिनु आदि इत्यादिहरू। अनि त्यसपछि आएर हाम्रो के छ भने लाइनिङको कुरो हुन्छ, बिचमा सेन्टर लाइनमा एउटा सेतो रेखाको लाइनिङ हुन्छ, दुई किसिमको हुन्छ। एक ठाउँमा डट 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 गरेर लाइनिङ बनाइएको हुन्छ, अर्को ठाउँमा कुनै ठाउँमा के हुन्छ भने फुल लाइनिङ दिएको हुन्छ। त्यो धेरैलाई त्यसको बारेमा ज्ञानै छैन, लाइसेन्स प्राप्त त हो तर त्यसको अर्थ के हो त, जहाँ कि डट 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 गरेर लाइनिङ तानिएको छ त्यहाँ चाहिँ गाडी ओभरटेक गर्न सक्छ, तर जहाँ फुल लाइनिङ दिएको छ त्यहाँ चाहिँ गाडी ओभरटेक गर्न सक्दैन, ओभरटेक नगर भनेर। यस्ता ट्राफिक चिन्हहरू आदि इत्यादिका ज्ञान हुन जरुरी छ। पश्चिम नेपालमा सबैभन्दा बढी दुर्घटना हुने नवलपरासीको कावासोती क्षेत्रमा बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्न तीन महिनामा जिल्ला ट्राफिक कार्यालय कावासोती नवलपरासीले दुर्घटना न्यूनीकरण तथा जनचेतनामूलक कार्यक्रम गर्दै आएका छन्। सवारी दुर्घटनाहरू न्यूनीकरण गर्न कसले कस्ता भूमिका खेल्नु आवश्यक रहेको हुन्छ यसबारे जानकारी गराउनुहुन्छ नवलपुर जिल्ला उपरीक्षक दिपेन्द्र जीसी। जस्तो हाम्रो पौडीको आफ्नो भूमिका छँदैछ भने यातायात व्यवसायी, यातायात मजदुर लगायतका स्थानीय जनप्रतिनिधिहरू, पत्रकार, सर्वसाधारण सबैको भूमिका चाहिँ बराबरै हुनुभएको रह्यो। उहाँहरू सबैलाई चाहिँ राखेर एउटा चाहिँ इन्ट्राक्सन कार्यक्रमहरू हामीले आयोजना गरेको हो र त्यसमा चाहिँ हामीले चाहिँ कसरी अगाडि यो ट्राफिक दुर्घटना कार्यक्रमहरू विभिन्न चाहिँ न्यूनीकरण गर्नलाई, ट्राफिक न्यूनीकरण गर्नलाई के के कार्यक्रमहरू अगाडि लाने, कसरी लाने भन्ने कुराहरूलाई चाहिँ एउटा छलफलबाट इन्ट्राक्सन गर्न चाहिँ लानु हिसाबले यो प्रोग्राम हामी अगाडि बढाएको छौँ र हामी अलिक छिटै यो प्रोग्रामपछि हाम्रो यातायात मजदुरहरूलाई प्रशिक्षण। सवारी दुर्घटनाले सबै आम नागरिकहरूलाई असर पार्ने हुँदा सवारी दुर्घटना हुनबाट जोगिन प्रहरी सरकारी निकाय मात्र नभई सम्पूर्ण आम नागरिकहरू पनि सचेत हुनु आवश्यक रहेको छ। त्यसैले सवारी चालकले मात्र होइन सबैले ट्राफिक नियम पालना गरी यात्रा गर्दा गति सीमित यात्रा गरौँ। बुद्ध दर्शन न्युजका लागि केशरी स्वती मगरको साथमा यामुक कुमालको रिपोर्ट। नवलपरासीको बर्दघाट सुस्ता पूर्व विनय त्रिवेणी गाउँपालिका दुईमा रहेको परिवर्तन सामाजिक संस्थाको आयोजना तथा विनय त्रिवेणी गाउँपालिकाको सहयोगमा दलित समुदायका लागि आयोजना गरिएको तीन दिने सिपमूलक व्यवसायिक च्याउ खेती तालिम शुक्रबार सकिएको छ। तालिमको शुक्रबार एक औपचारिक कार्यक्रमका बीच समापन गरिएको छ। आयोजक संस्थाका अध्यक्ष रामु बिकको अध्यक्षता तथा वडा नम्बर दुईका वडा अध्यक्ष विष्णु ढकालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। तालिममा साबिक दुम्कीवास गाविस अर्थात् विनय त्रिवेणी गाउँपालिका वडा नम्बर एक र दुईका दलित समुदायका 800 जनाको सहभागिता रहेको थियो, जसमा सबैभन्दा धेरै महिला नै रहेका थिए। तालिममा तीन दिनसम्म तारिन्द्र वर्माले सहजीकरण गर्नुभएको थियो। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल जिल्ला महासङ्घ नवलपरासीको आयोजनामा मुसे डाँडा सामुदायिक वन उपभोक्ता समूह हुप्सेकोटमा सञ्चालित दुई दिने वन पैदावारको दिगो व्यवस्थापन सम्बन्धमा फिल्डमा आधारित तालिमको शुक्रबार समापन गरिएको छ। हरियो वन दोस्रो चरणको आर्थिक सहयोगमा सञ्चालित तालिमको पहिलो दिन बिहिबार वनका प्रकार, वन ऐन, वनको संरक्षण सम्वर्धन, सदुपयोग, नेपालमा वन व्यवस्थापनका लागि अपनाइएको उपायहरूको बारेमा जिल्ला महासङ्घ नवलपरासीका अध्यक्ष ठाकुर प्रसाद पाण्डे र सेक्टर वन कार्यालयका औषधी रेन्जर मदन घिमिरेले सहजीकरण गर्नुभएको थियो। दोस्रो दिन शुक्रबार वन पैदावारको दिगो व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा सहभागीहरूलाई फिल्डमा आधारित तालिम सञ्चालन गरिएको थियो। फिल्डमा आधारित तालिमको क्रममा सहभागीहरूलाई वन क्षेत्रको झाडी फडानी, हाँगा कटछाट, बोट बिरुवा बतलाउने वा एक्लाउने विधिको बारेमा प्रशिक्षक मदन घिमिरेले सहजीकरण गर्नुभएको थियो। तालिमले सामुदायिक वनका सदस्य उपभोक्ताहरूलाई वन व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा सैद्धान्तिक र सिपमूलक ज्ञान प्रदान गरेको मुसेडाँडा सामुदायिक वनका अध्यक्ष देवेन्द्र बहादुर मल्लले
बताउनुभयो। बुद्धदर्शन न्यूजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स एकपटक। पूर्वी नवलप्रासी अमलटाँडीमा एक दिने निशुल्क प्रजनन स्वास्थ्य शिविर सम्पन्न, करिब 71 जनाले परीक्षण गराए। निर्वाचनको नतिजा आएपछि विभिन्न दलहरूले गरे चुनावी समीक्षा। नयाँ शक्ति पार्टी नेपाल र जनमुक्ति पार्टीको समीक्षा शुक्रबार सम्पन्न। नवलपुर बिरे त्रिवेणी गाउँपालिका 2 मा 3 दिने सिपमूलक व्यवसायिक च्याउ खेती तालिम सम्पन्न। तालिमबाट सिकेका कुरालाई व्यवहारमा लागू गर्ने सहभागीहरूको जोड। शुक्रबार भएको प्रमुख 5 दलको बैठक बिना निष्कर्ष टुङ्गियो। अध्यादेशमा उल्लेख भएको एकल संक्रमणीय मत प्रणाली असंवैधानिक भएको प्रति एमाले अध्यक्ष ओलीको विरोध। र एभरेस्ट प्रिमियर लिग क्रिकेटमा पोखरा राइनर्सले शुक्रबार दोस्रो जित हात पार्यो। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स। तपाईँ पनि बाथरूम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङ रोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ। सम्पर्क अविनाश्री ट्रेडर्स, कौसती नगरपालिका 3 सभापति चोक नवलपरासी, प्रोप्राइटर केशवराज शर्मा, मोबाइल 98470-94888। एकपटक सेवा गर्ने मौका दिनुहोस्। ओरिजिनल मोबाइल को एकमात्र विकल्प A2Z मोबाइल हाउस को 4th शोरूम मर्मत को लागी अत्याधुनिक सर्विस सेंटर सहित कावासोती को थाना चोक मा। स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खाना बस्नको राम्रो व्यवस्था भएको, एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको, क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने, एकै पटकमा 5-700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट। हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9 रामनगर नवलपरासी। फोन 0875-41-030। इमेल sitararesort@gmail.com। डाइरेक्टर आदर्श श्रेष्ठ 98075-12758। साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्। भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल जकुनै छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर। प्रवासी सपिङ सेन्टर? हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। प्रवासी सपिङ सेन्टर, गाउँसती नगरपालिका 2 इन्द्रचोक नौल परासी।
सम्पर्क 0785402005, मोबाइल 9825667460 र 9809705719। नवलप्रासी जिल्ला सुस्ता गाउँपालिका वडा नम्बर एक अन्तर्गत रूपौलियाको बरुवामा रहेको सामुदायिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 1900 वार्षिक साधारण सभा तथा नवौं निर्वाचन कार्यक्रम सम्पन्न भएको छ। संस्थाका कार्यवाहक अध्यक्ष शान्ता अर्यालको अध्यक्षता र सुस्ता गाउँपालिका वडा नम्बर एकका वडा अध्यक्ष अशोक कुमार चौधरीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा संस्थाका कोषाध्यक्ष रामनारायण चौधरीले आर्थिक वर्ष 2073 र 74 सामुदायिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड बरुवाले 1,33,95,564 रुपियाँ बराबरको कारोबार गरेको आर्थिक प्रतिवेदनमा प्रस्तुत गर्नुभएको थियो। विक्रम सम्वत 2056 सालमा स्थापना भएको सामुदायिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड बरुवामा महिला 580 जना र पुरुष 507 जना गरी कुल 1087 जना रहेको छ। संस्थाले 18,64,037 रुपियाँ शुद्ध नाफा कमाएको संस्थाका अध्यक्ष शान्ता अर्यालले बताउनु भयो। संस्थाका सञ्चालक समितिका सदस्य विमला सुवेदीको सञ्चालनमा भएको कार्यक्रममा संस्थाका सदस्य माधव शर्मा, सुस्ता गाउँपालिका वडा नम्बर एक स्वास्थ्य कार्यालय प्रमुख अशोक कुमार पाण्डे, संस्थाका लेखा संयोजक मोतिकला पङ्गेनी लगायतले सहकारी विकासको अवधारणा अनुसार मन्तव्य व्यक्त गर्नुभएको थियो। यसैबीच लुम्बिनी आदर्श डिग्री कलेजका औषधिका कक्षा 12 विद्यार्थीहरूद्वारा कक्षा 11 विद्यार्थीहरूलाई स्वागत तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। विद्यार्थी मञ्चका उपाध्यक्ष सुस्मिता गौडेलको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि कलेज प्रिन्सिपल बाबुराम राणा मगर रहनु भएको थियो भने विशेष अतिथिमा सहायक प्रिन्सिपल एम प्रसाद पौडेल, पब्लिक क्याम्पस सङ्घ नवलप्रासीका जिल्ला अध्यक्ष माधव प्रसाद पराजुली लगायत कलेज प्राध्यापकहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्नुहुँदै कलेज प्रमुख बाबुराम राणा मगरले विद्यार्थीहरू अध्ययनसँगै सभ्य संस्कृत बन्नु पर्नेमा जोड दिनुहुँदै अनुशासन बिनाको शिक्षा औचित्यहीन हुने बताउनु भयो। शिक्षा नै विकासको मूल धरोहर भएको बताउनुहुँदै प्रमुख राणाले विद्यार्थीहरूलाई लगनशील भई अध्ययन गर्न समेत आग्रह गर्नुभयो। कक्षा 12 साया महत्त्वको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन विद्यार्थी मञ्चका अध्यक्ष सौगात भूषालले गर्नुभएको थियो भने नयाँ आउने विद्यार्थीहरूलाई मायाको चिनो प्रदान गरी स्वागत गरिएको थियो। बिपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवनले 10 यता रोकिएको फ्रोजन बायोप्सी परीक्षण पुनः सञ्चालनमा आएको छ। बिरामीको शल्यक्रिया हुँदाहुँदै मासुको परीक्षण गरी क्यान्सर रोग लागि नलागेको र कहाँसम्म फैलिएको छ भन्ने पत्ता लगाउन यो प्रविधि उपयोगी हुने गर्छ। अस्पतालको प्याथोलोजी विभागकी प्रमुख डाक्टर सदिना श्रेष्ठका अनुसार शल्यक्रिया गर्नुपर्ने बिरामी शल्यक्रिया टेबलमा राखेर नै तत्काल मासुको परीक्षण गरी के कति भाग काट्नुपर्ने हो जानकारी दिन यो परीक्षण गर्ने गरिन्छ। शल्यक्रिया कक्षबाट परीक्षणका लागि पठाइएको मासुलाई -20 डिग्रीमा चिसो बनाएर कडा पारिन्छ। श्रेष्ठले भन्नुभयो, त्यस्तो मासुलाई परीक्षण गरी क्यान्सर भए नभएको हेरिन्छ, जसले गर्दा मासुको कति भाग काटेर फाल्ने भन्ने जानकारी लिन शल्यक्रिया गर्दै गरेको चिकित्सकलाई सहज हुन्छ। 30-45 मिनटभित्र नमुना परीक्षणको नतिजा शल्यक्रिया गरिरहेको चिकित्सकलाई दिइने उहाँले बताउनु भयो। शल्यक्रिया गर्दै गरेको बिरामीमा क्यान्सर नपाइएमा जे समस्या हो त्यसको मात्र शल्यक्रिया गरिन्छ भन्ने, क्यान्सर देखिएमा क्यान्सरले छोएको सबै र केही परसम्म खो मासुको भाग काटेर फालिन्छ। अस्पतालको स्थापनासँगै केही वर्ष यो परीक्षण गरिएको भए पनि पछि उपकरण बिग्रिएपछि 10 वर्षदेखि यो परीक्षण रोकिएको थियो। यसै गरी अस्पतालले उच्च प्रविधिबाट पाठेघरको पानीको परीक्षण
एलबीसी पनि थालेको छ। डाक्टर श्रेष्ठका अनुसार यो प्रविधिले पाठेघरको मुखमा क्यान्सर भए नभएको सहजै पत्ता लाग्ने गर्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको प्रमुख पाँच दलको बैठक बिना कुनै निष्कर्ष टुङ्गिएको छ। शुक्रबार बिहान 11 बजे प्रधानमन्त्री निवास बालुवाटारमा एमाले, काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी फोरमको बैठक बोलाएका थिए। राष्ट्रिय सभा निर्वाचन अध्यादेश राष्ट्रपति कार्यालयमा होल्ड भएपछि सहमति जुटाउन देउवाले बैठक बोलाएका थिए। तर बैठकमा सहभागी नेताहरूले आफ्नो अडान दोहोऱ्याएपछि बैठकमा कुनै पनि सहमति हुन नसकेको हो। बैठक बिना निष्कर्ष टुङ्गिए पनि नेताहरूले छलफललाई जारी राख्ने प्रतिबद्धता भने जनाएको बैठकमा सहभागी नेताले बताएका छन्। बैठकमा प्रधानमन्त्री देउवाले राष्ट्रपति समक्ष पेश भएको अध्यादेशमा सहमत हुन आग्रह गरेका थिए। अध्यादेशमा उल्लेख भएको एकल संक्रमणीय मत प्रणाली असंवैधानिक भएको भन्दै एमाले अध्यक्ष ओलीले त्यसको विरोध गरेका थिए। तर एकल संक्रमणीय मत प्रणालीलाई राजपाका महन्त ठाकुर तथा फोरम अध्यक्ष उपेन्द्र यादवले सहमति जनाएको बैठकमा सहभागी काङ्ग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। सरकारले एकल संक्रमणीय प्रणालीबाट राष्ट्रिय सभा सदस्य निर्वाचित हुने व्यवस्था सहितको अध्यादेश सिफारिस गरेपछि एमाले र माओवादी केन्द्र असन्तुष्ट छन्। बैठकमा एमाले अध्यक्ष केपी ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल, फोरम अध्यक्ष उपेन्द्र यादव, राजपा संयोजक महन्त ठाकुर लगायत विभिन्न पार्टीका वरिष्ठ नेताहरू माधव कुमार नेपाल, रामचन्द्र पौडेल, नारायण काजी श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। राष्ट्रिय जनता पार्टीका उपाध्यक्ष विशेष चन्द्र लालले कैलालीको टिकापुर क्षेत्र नम्बर 1 निर्वाचन सांसद रेशम लाल चौधरीलाई तत्काल विजेताको प्रमाणपत्र प्रदान नगरे आन्दोलन सुरु गर्ने चेतावनी दिएका छन्। शुक्रबार रिपोर्टर्स क्लब नेपालमा प्रचार प्रसार समिति टिकापुर क्षेत्र नम्बर 1 कैलालीले गरेको पत्रकार सम्मेलनमा बोल्दै उपाध्यक्ष लालले भने, रेशम चौधरीलाई निर्वाचन आयोगले अन्याय गर्दैछ, विभेदकारी व्यवहार गर्दैछ। हामी निर्वाचन आयोगलाई सचेत गराउन चाहन्छौँ। तत्काल रेशमको प्रमाणपत्र बारिस मार्फत प्रदान गरोस्, होइन भने निर्वाचन आयोगको निष्पक्षतामाथि प्रश्न उठ्नेछ र आन्दोलन हुनेछ। उनले अघि थपे, रेशम चौधरीलाई फरार अभियुक्त आदि इत्यादिले सम्बोधन गर्ने गरिएको छ। यसका बारेमा छानबिन आयोगले सरकारलाई मधेसमा घटेका घटनाको बारेमा छानबिन गरेर प्रतिवेदन सरकारलाई बुझाइसकेको छ। त्यो प्रतिवेदन सरकारलाई सार्वजनिक गर्न समेत माग गर्दछौँ। त्यस्तै नवनिर्वाचित सांसद चौधरीकी धर्मपत्नी रञ्जिताले मतगणना स्थलमा समेत आफूहरूलाई प्रवेश निषेध गरिएको बताउँदै भनिन्, 2072 भाद्र 7 गतेको घटना नहुनुपर्ने थियो, भयो, त्यसमा हाम्रो समुदायले समेत दुःख प्रकट गरेको छ। त्यो घटना सरकारले नै गराएको हो। सत्य तथ्य छानबिनको लागि अझै पनि आग्रह गर्दछ। सुरक्षाकर्मीबाट निर्वाचनको प्रचार प्रसारमा व्यापक दमन र पक्षपात भएको भन्दै रञ्जिताले थारू भएकै कारण विजय जुलुस समेत निकाल्न नपाएकोमा दुःख व्यक्त गरिन्। यसैबीच प्रहरीले चलाएको गोली लागेर कालीकोटमा एकजना म्यादी प्रहरीको ज्यान गएको छ। तलबमा अनियमितता भएको भन्दै म्यादी प्रहरीले आन्दोलन गरेका थिए। आन्दोलनमा रहेका म्यादीमाथि गोली चलाउँदा शुक्रबार दिउँसो राजकोट नगरपालिका 2 घर भएका म्यादी प्रहरी विवेक ऐरीको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालयको गेटमा नै उनी माथि गोली प्रहार भएको थियो। अब जनताको विचार। मुलुकका कुनै न कुनै ठाउँमा हरेक दिन जसो सवारी दुर्घटना भइरहन्छ। सवारी दुर्घटनाकै कारण थुप्रै नागरिकहरूले अकालमै ज्यान गुमाउन परिरहेको छ। कैयौँ अङ्गभङ्ग भएर जिउन बाध्य छन् भने कैयौँ बालबच्चा टुहुरो बनेका छन्। यति मात्र होइन, उत्तिकै मात्रामा भौतिक संरचना र आर्थिक क्षति पनि भइरहेको छ। यसैबीच आज हामीले सवारी दुर्घटनालाई न्यूनीकरण गर्नका लागि कसले कस्तो भूमिका निर्वाह गर्नुपर्छ भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार, जस्ताको त्यस्तै आजको जनताको विचारमा। जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएको हो। अहिले केही समय यता अलिकति यो न्यून भएको पनि छ र अहिले सवारीहरू बढेका छन्। नगर क्षेत्र सहर उन्मुख भएको छ, बजार क्षेत्र बढेको छ र सवारी बढी भएको हुनाले सवारी दुर्घटना बढी हुन थालेको हामीले महसुस गरेका छौँ।
त्यसो भएको हुनाले यो सवारी दुर्घटनालाई न्यूनीकरण कसरी गर्न सकिन्छ यो विषयमा जनचेतना जगाउनु पर्दछ भन्ने उद्देश्यले जिल्ला ट्राफिक प्रहरी कार्यालय र प्रहरी कार्यालयले यो आयोजना गरेको जस्तो लाग्छ। खास गरेर हामी जनता पनि सचेत हुनु पर्यो, खास गरेर रोड क्रसिङ गर्दाखेरि हामीले जुन क्रस गर्ने जुन ठाउँ बनाइएको छ त्यसको प्रयोग गर्नु पर्यो, त्यसको हामीलाई मा चेतना हुनु पर्यो। त्यो गर्यो भने सवारीमा हिँड्दाखेरि हुने दुर्घटना कम हुन्छ र बजार क्षेत्रमा सवारी चलाउनेहरूले गति सीमित गर्नु पर्यो, त्यो नियमको थाहा नभएको हुनाले पनि कतिपय दुर्घटना हुन गइरहेको हुन्छ। र खास सरकारले लाइसेन्स वितरणको प्रक्रिया छ त्यो नै रहन्छ, हामीले त्यसलाई सुधार्न सक्यौँ भने मेरो आफ्नो विचारमा भोलिका दिनमा 50% आधा जस्ता ट्राफिक दुर्घटनाहरू सवारी दुर्घटनाहरू कम हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि जुन लाइसेन्स वितरण प्रक्रिया छ त्यो असलै फिटलो छ, जसले निपुणता छ जो हामीले परीक्षाका शर्तहरू राखेका छौँ नियमहरू राखेका छौँ, रिटर्न परीक्षा छ तपाईँको साङ्केतिक नियमको ट्राफिक नियमको परीक्षा छ, त्यसपछि ड्राइभिङको परीक्षा छ, हाइटमा चढाउने परीक्षण छ कि ब्याक गर्ने परीक्षण, ती सबै परीक्षण पास गर्यो यदि एउटा ड्राइभरले र त्यसलाई लाइसेन्स वितरण गरियो भने राम्रो हुन्छ, त्यसले सडक दुर्घटना अथवा सवारी दुर्घटनामा धेरै कमी आउँछ। तर जसले जानेकै छैन सिकेकै छैन ट्राफिक नियम थाहा छैन स्ट्रेन कन्ट्रोल थाहा छैन ब्रेक गर्ने थाहा छैन गर्नको लागि सर्वप्रथम त ट्राफिक सचेतना सम्बन्धी विभिन्न खालका कार्यक्रमहरू ल्याइनुपर्छ, जस्तो व्यस्त बजारहरूमा लगाएर यसो सडक नाटक प्रदर्शन गर्ने, विद्यालय कलेजहरूमा लगेर ट्राफिक सचेतना सम्बन्धी कक्षा सञ्चालन गर्ने, अर्को कुरो अलिकति प्रहरी ट्राफिक प्रहरी र चाहिँ जनपथ प्रहरीले पनि यो बिना हेलमेट हिँड्ने त्रिभुवन मोटरसाइकलमा चाहिँ दौडिने अति चाहिँ बेगमा चाहिँ सवारी साधन चलाउने चालकहरूलाई कारवाही गर्ने प्रक्रिया सुरुवात गरियो भने यसले चाहिँ एउटा चाहिँ दुर्घटना न्यूनीकरण गराउँदछ। र अहिले विशेष गरेर हाम्रो यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत विशेष गरी गणेशपुरदेखि दाउनेसम्मको क्षेत्र हेर्दा यो सडकमा बिग्रिएर रोकिराखेको साधनहरूमा अनि पछाडिबाट आएर चाहिँ अन्य सवारी साधनहरू मोटरसाइकलहरू ठोकिएर दुर्घटना बढी हुने र मान्छेको ज्यान जाने भइरहेको अवस्था छ। यसको लागि यो रोडमा चाहिँ बिग्रेको सवारी साधनलाई साइडमा राख्ने खालको व्यवस्था सुरु गर्नुपर्दछ, त्यो भयो भने पनि दुर्घटना न्यूनीकरण। अब अन्तर्राष्ट्रिय न्यूज। संयुक्त राष्ट्र संघको महासभामा जेरुसलेमलाई इजरायलको राजधानी बनाउने अमेरिकाको घोषणाको विपक्षमा मतदान भएको छ। महासभामा भएको मतदानमा जेरुसलेमलाई राजधानीको मान्यता दिने अमेरिकी प्रस्तावको विपक्षमा बहुमत सदस्य राष्ट्रले मत दिएका हुन्। डिसेम्बरको सुरुमा अन्तर्राष्ट्रिय आलोचनाको बावजुद अमेरिकी राष्ट्रपति ट्रम्पले जेरुसलेमलाई इजरायलको राजधानीको रूपमा घोषणा गर्नुभएको थियो, तर संयुक्त राष्ट्रसङ्घको महासभामा जेरुसलेमलाई इजरायलको राजधानीको मान्यता दिने अमेरिकी निर्णयलाई रद्द गर्ने पक्षमा मतदान भएको हो। राष्ट्रसङ्घमा प्रस्तुत भएको जेरुसलेमलाई राजधानी मान्न गैर बाध्यकारी प्रस्तावको पक्षमा 128 देशले मतदान गरेका छन्। यस्तै 35 देश मतदानमा सहभागी भएनन् भने अमेरिका सहित 9 देशले मात्रै राजधानीको मान्यता कायम राख्नुपर्ने भन्दै राजधानी मान्न गैर बाध्यकारी प्रस्तावको विपक्षमा भोट दिए। मतदान गरेका 128 देशले अमेरिकाको विपक्षमा मत दिएका हुन्। अमेरिका, इजरायल, ग्वाटेमाला, होन्डुरस, द सार्साल आइल्यान्ड, माइक्रोनेसिया, नाउरु, पालाउ र टोगोले जेरुसलेमलाई राजधानी मान्नुपर्ने पक्षमा मत दिएका हुन्। मतदान हुनु अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जेरुसलेमलाई इजरायलको राजधानी नमान्ने देशलाई आफूहरूले दिँदै आएको आर्थिक सहयोग बन्द गर्ने चेतावनी दिनुभएको थियो। ट्रम्पले बिहिबार व्हाइट हाउसमा पत्रकारसँग कुरा गर्दै संयुक्त राष्ट्रसङ्घमा हुने छलफलमा जेरुसलेमलाई इजरायलको राजधानी नमान्ने देशलाई आर्थिक सहयोग बन्द गर्ने चेतावनी दिनुभएको हो। अब खेल न्यूज। एभरेस्ट प्रिमियर लिग क्रिकेटमा पोखरा राइनोसले दोस्रो जित हात पारेको छ। शुक्रबारको खेलमा पोखराले काठमाडौँ किङ्स इलेभेनलाई 6 विकेटको
छ विकेटले हराएको हो। निरन्तरै रनको मध्यम लक्ष्य पोखराले 18 ओभर 2 बलमा 4 विकेट गुमाएर भेटायो। पोखराको जितमा पाकिस्तानी खेलाडी इसरुल्लाहले नट आउट 45 रन बनाए। 48 बल खेलेका उनले 3 चौका र 1 छक्का प्रहार गरेका थिए। कप्तान शक्ति गौचन 18 रनमा नट आउट रहे भने सुनिल धमलाले 20 रनको योगदान गरे। काठमाडौँका सागर पुनले 2 विकेट लिए। किर्तिपुरमा टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 8 विकेट गुमाएर 98 रन बनाएको थियो। पोखराका विक्रम सोबले बलिङतर्फ घातक ओपनिङ गरेपछि पहिलो ओभरमै 2 विकेट गुमाएको काठमाडौँलाई मध्यम युगफलसम्म पुर्याउन सागर पुनले सर्वाधिक 36 रन बनाए। यस्तै राजु रिजालले 17 र सोमपाल कामीले 10 रन बनाउनु बाहेक अरूले दोहोरो अङ्क ल्याउन सकेनन्। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। पूर्वी नवलप्रासी अमलटाँडीमा एक दिने निशुल्क प्रजनन स्वास्थ्य शिविर सम्पन्न। करिब 71 जनाले परीक्षण गराए। निर्वाचनको नतिजा आएपछि विभिन्न दलहरूले गरे चुनावी समीक्षा। नयाँ शक्ति पार्टी नेपाल र जनमुक्ति पार्टीको समीक्षा शुक्रबार सम्पन्न। नवलपुर विरय त्रिवेणी गाउँपालिका 2 3 दिने सिपमूलक व्यवसायिक च्याउ खेती तालिम सम्पन्न। तालिमबाट सिकेका कुरालाई व्यवहारमा लागू गर्ने सहभागीहरूको जोड। शुक्रबार भएको प्रमुख 5 दलको बैठक बिना निष्कर्ष। टुङ्गियो अध्यादेशमा उल्लेख भएको एकल संक्रमणीय मत प्रणाली असंवैधानिक भएको प्रति एमाले अध्यक्ष ओलीको विरोध। र एभरेस्ट प्रिमियर लिग क्रिकेटमा पोखरा राइनर्सले शुक्रबार दोस्रो जित हात पार्यो। हवस् त, बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईँहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078-541-132। त्यसै गरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।